जङ्गबहादुरको बेलायत यात्रा यो सिरिजको पहिलो भिडियोमा हामीले चर्चा गरेका थियौं। आजभन्दा 172 वर्ष अघि जङ्गबहादुर, उनका कर्णेल भाइहरू जगत शमशेर र धीर शमशेर सहित केही सैनिक, सेनाका अधिकारी, वैद्य, भान्से, कलाकार, घरेलु नोकर चाकर सहित 41 जनाको जम्बो टोली बोकेर कसरी बेलायत पुगेका थिए भनेर उनीहरूलाई यो यात्रा तय गर्नको लागि झण्डै 4.5 महिना लागेको थियो। उनीहरू जलमार्ग भएर नेपालबाट बेलायत पुगेका थिए। नेपालबाट इन्डिया, इन्डियाबाट श्रीलङ्का, श्रीलङ्काबाट एडेन हुँदै स्वेज नहर पार गरेर उनीहरू 4.5 महिनामा पुगेका थिए बेलायतको साउथह्याम्पटन। र हाम्रो अघिल्लो भिडियो बेस्ट थियो लेखक पत्ता नलागेको, साझा प्रकाशनले प्रकाशन गरेको यो पुस्तक जङ्गबहादुरको बेलायत यात्रामाथि। जङ्गबहादुर र उनको टोली ठ्याक्क साउथह्याम्पटन पुगेर जहाजबाट उत्रिँदै गर्दा हाम्रो अघिल्लो एपिसोड टुङ्गिएको थियो। आजको एपिसोडमा हामी कुरा गर्नेछौँ जङ्गबहादुरको बेलायतमा गरिएको भव्य स्वागत, त्यहाँ जङ्गबहादुर र उनका भाइहरूले देखाएको रवाफ र जङ्गबहादुरले त्यहाँ मच्चाएको अत्यन्तै महँगो रासलीला। लन्डनकी एउटी कल गर्ल जसको नाम थियो लाउरा बेल, लाउरा बेलसँगको जङ्गबहादुरको मोजमस्ती, जसका क्रममा जङ्गबहादुरले लाखौं रकम लुटाएका थिए, उडाएका थिए, जबकि जङ्गबहादुरको त्यतिखेरको वार्षिक तलब 83,000 थियो। त्यति मात्र होइन, जङ्गबहादुरमाथि लाउरा बेलले यस्तो मोहनी लगाएकी थिइन् कि जङ्गबहादुरले आफ्ना भाइहरूलाई भनेका थिए अरे, केटाओ तिमीहरू नेपाल जाओ र नेपाल गएर मलाई पैसा पठाइदेऊ, म केही वर्ष यहीँ राजदूत भएर बस्छु। यो प्रसङ्गमा पनि हामी एकदम डिटेलमा चर्चा गर्नेवाला छौँ। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सबभन्दा पहिले त भिडियोलाई लाइक गरिदिनुहोस् ताकि यो भिडियो अरू साथीहरू कहाँ पनि पुगोस्। च्यानलमा फर्स्ट टाइम आउनुभएको भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोस्। हेलो नमस्ते, मेरो नाम हो पवन। नेपाली भोइस ओभरको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। जङ्गबहादुर र उनको टोली विक्रम सम्वत 1907 जेठ 15मा लन्डन पुग्छन्। त्यहाँका प्राइम मिनिस्टर, कमान्डर इन चिफ, लाट साहब सबै साउथह्याम्पटन पोर्टमा उपस्थित हुन्छन् जङ्गबहादुरको स्वागत गर्नको लागि। त्यहाँ उपस्थित भएका भिआइपी स्वागतार्थीहरूले जङ्गबहादुरलाई के भन्छन् त, हिन्दुस्तानबाट आजसम्म तपाईँ जस्तो ठुलो मान्छे यहाँ लन्डनमा बेलायतमा कोही पनि आएको थिएन, तपाईँले एकदम ठिक गर्नुभयो यो भ्रमण गरेर, तपाईँ एकदम रवाफिलो तरिकाले आउनुभयो, यहाँका ठुला बडा सबैका अगाडि गोर्खाको धाक भयो। अब हाम्रो दोस्तीमा उपरान्त कहिले खलबल हुने छैन। हामीले अघिल्लो भिडियोमा भनिसकेका छौँ कि जङ्गबहादुर महारानी भिक्टोरियाको निम्तोमा बेलायत पुगेका हुन्छन्। त्यसले गर्दाखेरि जङ्गबहादुरको स्वागतमा महारानी भिक्टोरियाले पटक पटक ठुल्ठुला पार्टीहरूको आयोजना गर्छिन् र त्यो पार्टीमा नेपालका गेस्टहरूलाई स्वागत गर्दै रानी भिक्टोरिया पनि नाचिन् भनेर यो पुस्तकमा उल्लेख गरिएको छ। र यहाँ एउटा इन्ट्रेस्टिङ कुरा हिस्टोरियनहरू के बताउँछन् भने त्यो पार्टीमा एकदम इन्जोय गर्छन् जङ्गबहादुरले पनि। अनि रानीले उनलाई सोध्छिन् अरे कि तपाईँले यहाँको भाषा त बुझ्नु भएको छैन, सङ्गीत नाच गानामा भइरहेको यो शब्द त बुझ्नु भएको छैन, तैपनि तपाईँ चाहिँ नाचिराख्नु भएको छ, कसरी भनेर सोद्धाखेरि जङ्गबहादुर एकदम वाचाल बोल्न जान्ने खालका वाकपटु मान्छे छन् नि त, उनले के भन्छन् त, महारानी हजुर चराचुरुङ्गीको आवाज पनि कसले बुझेको हुन्छ र, तैपनि हामीलाई एकदम मन पर्छ नि, हो यो पनि त्यस्तै हो महारानी हजुर भनेर उनले जवाफ दिएका थिए अरे। हो यिनै महारानीले दिने पार्टी र त्यहाँ दिनौँ जसो आयोजना हुने पार्टीमध्ये एउटा पार्टीमा भेट भएको थियो जङ्गबहादुरको लाउरा बेलसँग। यस घटनाबारे इतिहासकारहरूले एकदम रोचक तरिकाले व्याख्या गरेका छन्। जङ्गबहादुर र लाउराको सम्बन्धबारे हामी एकैछिनमा चर्चा गर्नेछौँ। त्यहाँ जङ्गबहादुर र जङ्गबहादुरका साथीहरूको स्वागतार्थ, नेपाली प्रतिनिधिमण्डलको स्वागतार्थ त्यहाँका भिआइपीहरूले पालै पालो दिनौँ जसो पार्टीहरूको आयोजना गर्छन्। यसमा लेखक जो छन् नि यो जङ्गबहादुरको बेलायत यात्रा पुस्तकको एकदम अचम्म मानेका छन्। त्यहाँका मेम साहबहरूले, त्यहाँका युवतीहरूले नेपाली गेस्टहरूप्रति चासो देखाएको बारेमा यिनले अचम्म मानेका छन्। कस्ता थिए त त्यहाँका मेम साहबहरू, यसको वर्णन पनि यो पुस्तकमा एकदम रोचक ढङ्गले गरिएको छ। हेर्नुहोस् है त, यो पुस्तकमा के भनिएको छ त, लोग्नेहरू छोरा मान्छेहरू वरिपरि लागेर बस्थे, स्वास्नीहरू अघि सरी खैर मिजाज पुस्थे, गहना कपडा हेर्ने, बडो खातिर गरी बोल्ने, लाठ डुक साहेबानहरू पनि आफ्ना छोरी बुहारी राम्रा राम्रा तरुणी अघि राखेर यिनलाई तपाईँले पसन्द गर्नुभयो कि गर्नु भएन भनेर मिनिस्टर साहबलाई सोध्ने, दाहिने बाहु अघि पछि राखिदिने, दाहिने बाहु भनेको हात, तिनका रूपदेखि र जोबन, भारी गहना पोसाक, तिनका सफाई, मुखको श्री देख्दा 10 इन्द्रिय जितिरहने सुखदेव स्वामीलाई पनि मोह गराउने, अति सुरी अति चञ्चली, तिनका रूपको वर्णन गर्न सकिँदैन। यो पुस्तकमा त्यहाँका लेडिजहरूको बारेमा यसरी वर्णन गरिएको छ।
यो त बेलायतीहरूपट्टिको पाटो भयो। अब जङ्गबहादुरको कुरा गरौँ, जङ्गबहादुरका भाइहरूको कुरा गरौँ। जङ्गबहादुर र उनका भाइहरू पनि एकदम भारी भरकम गहना र पोसाक लगाएर पार्टीहरू एटेन्ड गर्ने गर्दथे। पार्टीहरूमा जुन लाइटिङ सिस्टम हुन्थ्यो त्यसमा जङ्गबहादुर र उनका भाइहरूको गहना धपक्क बल्दथ्यो र लेखकले एकदम राम्रो मेटाफोरको युज गरेर कस्ता देखिन्थ्यो त जङ्गबहादुर र उनका भाइहरू भनेर व्याख्या गरेका छन्। उनी के भन्छन् भने जरासन्धको सभामा श्रीकृष्ण, भीमसेन र अर्जुन गए चाहिँ झल्को आउँथ्यो। त्यति सुन्दर, त्यति कन्फिडेन्ट देखिन्थे जङ्गबहादुर र उनका भाइहरू। यसै गरी 3 महिना उनीहरूले नाचगानमा बिताएको देखिन्छ। अब प्रसङ्ग आउँछ लाउरा बेलको। यो तस्बिर तपाईँले यहाँ जुन देखिराख्नु भएको छ यिनै हुन् लाउरा बेल, जसले नेपालका प्राइम मिनिस्टर जङ्गबहादुरको मन चोरिन। भएको के थियो भने त्यहाँ दिनौँ जसो आयोजना हुने पार्टीमध्ये एउटामा जङ्गबहादुरको आँखा जुत्छ लाउरा बेलसँग। जङ्गबहादुर भुत्तुक्कै हुन्छन् र त्यहाँ मोतीलाल भन्ने एकजना मान्छे हुन्छन् जो जङ्गबहादुरभन्दा अगाडि नै रोजगारीको खोजीमा बेलायत पुगेका थिए। यिनले जङ्गबहादुर र लाउरा बीच ट्रान्सलेटरको काम गर्छन् र जङ्गबहादुरले यिनै मोतीलालको सहारा लिएर लाउरासँग फ्लर्ट गर्न सुरु गर्छन्। यो स्लाइडमा तपाईँले 3वटा फोटो देखिराख्नु भएको छ। यो जङ्गबहादुर भैयाले, यिनी हुन् लाउरा बेल र यी हुन् मोतीलाल। मोतीलाल जङ्गबहादुरसँग भेट हुनुभन्दा अगाडि स्विपरको काम गर्थे, सडक बढार्ने काम गर्थे लन्डनमा। तर जङ्गबहादुरसँग भेट भएपछि यिनको पनि भाग्य पलट भएको छ। जङ्गबहादुरको तर्फबाट यिनले धेरै बक्सिस पाएका छन्, किनकि लाउरा बेलसँग जङ्गबहादुरलाई भेटाइदिने, ट्रान्सलेटरको काम गर्ने कसले गरेका थिए त? यिनै मोतीलालले। मोतीलाल आफ्नो संस्मरणमा लेख्छन्, नाट्यशालामा, ओपेरा हाउसहरूमा जङ्गबहादुर र उनका भाइहरू महिलाहरूबाट घेरिन पाउँदा एकदम आनन्द मान्थे। तीमध्ये लाउरा कामदेवकै छोरी जस्तै देखिन्थिन्। जङ्गबहादुरले भने त्यहाँनिर लाउरा बेललाई देखिसकेपछि, यी केटीको नाम टाढाको मन्दिरमा बजेको सुनौलो घन्टीबाट आउने आवाज जस्तो मधुर र कर्णप्रिय हुनुपर्छ। त्यसपछि जङ्गबहादुरले के गरे अरे, दोभाषी मार्फत नाम सोध्न लगाए लाउराको। जङ्गबहादुरले लाउराले नाम बताइसकेपछि उठेर गोरीतिर फर्काएर रुमाल हल्लाए। केटीले पनि मोती जस्तै चम्किला दाँत देखाउँदै टाउको हल्लाइन्। यसलाई हामीले मन्त्रीप्रतिको शुभ सङ्केतका रूपमा लियौँ। त्यसपछि मोतीलाल जङ्गबहादुरलाई के भन्छन् त, महाराज अब ठुलो थैली खोलेर उदार हातहरूले धन छर्ने मन बनाउन थाल्नुहोस्। यहाँनिर हामी लाउरा बेल को थिइन् भन्ने बारेमा पनि अलिकति चर्चा गरौँ। लाउरा बेल लन्डनकी एकदम कहलिएकी सुन्दरी थिइन्। पुरुष पट्याउन एकदम माहिर थिइन्। एकदम ठुला बडा ठुल्ठुला ओहदाका मानिससँग, धनीहरूसँग मात्र यिनी सम्बन्ध राख्थिन्। यसरी सम्बन्ध राखेर धन बटुल्न पोख्त थिइन् र 21 वर्षमै उनले प्रशस्त धन आर्जन गरिसकेकी थिइन् र उमेरमा जङ्गबहादुरभन्दा 12 वर्ष कान्छी थिइन् र सुन्दरताकै कारण लन्डनमा यिनको एउटा स्टारको जस्तो छवि थियो। यिनी उभिएको ठाउँमा, यिनी बोल्ने ठाउँमा मानिसहरू यिनलाई सुन्न, हेर्न, एक झल्को दर्शन पाउनको लागि मरिहत्ते गर्ने गर्दथे। यो उनको स्केच हो। यो तलको इन्सेटमा देखिएको चाहिँ उनको तस्बिर। हामीले लाउरा बेललाई एकदम धनी प्रभावशाली पुरुषहरू पट्याउन माहिर त भन्यौँ, तर जङ्गबहादुरको स्त्री मोह पनि कम चर्चायोग्य छैन। 7 वर्षको उमेरमा यिनको विवाह भएको थियो। स्त्री आसक्ति कस्तो थियो जङ्गबहादुरको भने, ब्याइते र ल्याइते गरी 42 जना त यिनका रानी नै थिए र सहरका गाउँका राम्रा राम्रा केटी खोजेर ल्याउनको लागि यिनले कर्मचारीहरू खटाउने गरेको, कर्मचारीहरूलाई चिठी पत्र लेख्ने गरेको अनेकौं दृष्टान्त हामीले इतिहासमा प्राप्त गर्न सक्छौँ र त्यसरी केटीहरू खोजेर चढाउन ल्याउने कर्मचारीहरूलाई यिनले बढुवा दिने गर्दथे। त्यस्तो थियो जङ्गबहादुरको क्यारेक्टर को प्रति, स्त्रीहरूका प्रति। जङ्गबहादुरको लाउरा बेलसँगको सम्बन्धलाई असाध्यै महँगो सम्बन्ध मानिन्छ। कमसेकम हाम्रा हिस्टोरियनहरू, हाम्रा इतिहासकारहरू त्यसै भन्छन्। जङ्गबहादुरले 3 महिना लन्डन बस्दाको अवधिमा लाउरामाथि झन्डै 2.5 लाख खर्च गरे भनेर भनिन्छ। 2.5 लाख यो पाउन्ड हो कि नेपाली रुपियाँ हो कि भन्ने बारेमा इतिहासकारहरू विभाजित छन्। कसैले 2.5 लाख नेपाली रुपियाँ हो भनेका छन्, कसैले 2.5 लाख पाउन्ड स्टर्लिङ हो भनेका छन्। जबकि 2.5 लाख रुपियाँ नेपाली नै हो भन्ने मान्ने हो भने पनि सुका माना घिउ आउने त्यो जमानामा 2.5 लाख भनेको थोरै रकम होइन, किनकि जङ्गबहादुरको वार्षिक तलब नै त्यतिखेर 83,000 रुपियाँ थियो। उनले आफ्नो 3 वर्षको कमाई लाउरा बेलमाथि लगाइदिएका थिए। अझ केही इतिहासकारहरूका अनुसार यसलाई 2.5 लाख पाउन्ड स्टर्लिङ मान्ने हो भने त नेपाली झन्डै 4.5 करोड रुपियाँ हुन आउँछ। यो चाहिँ अलिकति होइन कि भन्ने देखिन्छ। त्यसले गर्दा मैले चाहिँ यो दुईवटा फिगरलाई तुलना गर्दाखेरि नेपाली 2.5 लाख नै उनले लाउरामाथि खर्च गरेको हुनुपर्छ भन्ने लाग्यो। र इतिहासकारहरू के भन्छन् भने यो टोलीले आफ्नो युरोप भ्रमणको क्रममा झन्डै 50 लाख रुपियाँ खर्च गरेको थियो। नेपाल त त्यति धनी देश त होइन, थिएन। बाँकी पैसा इस्ट इन्डिया कम्पनीले भरिदियो, बेहोरिदियो भनेर इतिहासकारहरूले बताएका छन्।
र यी लाउरा बेलले यति मोहनी लगाएकी थिइन् नि जङ्गबहादुरलाई। जङ्गबहादुरले आफ्ना भाइहरूलाई भनेका थिए अरे, केटा हो तिमीहरू नेपाल जाओ, नेपाल गएर मलाई पैसा पठाइदेऊ, म केही वर्ष राजदूत भएर यहीँ बस्न चाहन्छु, लन्डनमा बस्न चाहन्छु। तर भाइहरू मानेनन् अरे, नेपालमा राजकाज बिग्रिन्छ हजुर, तपाईँ जानै पर्छ भनेर उनीहरूले जङ्गबहादुरलाई नेपाल फर्काए। नेपालबाट झकाउ भएर गएका जङ्गबहादुर लाउरामाथि पैसा उडाएर बुङ्गो भएर फर्किए, लगाएर गएका गरगहना समेत अन्ततः त्यहीँ चढाएर फर्किए। यो विषयलाई लिएर जङ्गबहादुरको एकदम चर्को आलोचना पनि हुने गर्दछ। किनकि जङ्गबहादुर कट्टर हिन्दू थिए, यहीँबाट 4-4 जना भान्से बोकेर लगेका थिए, जहाजमा पनि दाउरामा खाना बनाउँथे। जङ्गबहादुर आफैले गाई दुहुन्थे, म्लेच्छले छोएको वा पकाएको खाँदैनथे। अलेक्जेन्ड्रियाबाट माल्टा जाने बेलामा जहाजमा गाई काटिएको थाहा पाएर हङ्गामा गरेका थिए, हामी यहीँबाट फर्किन्छौँ भनेका थिए। कप्तानले माफी माग्नु परेको थियो। त्यसै गरी साउथ ह्याम्पटनमा भन्सारमा पनि त्यहाँ चेक जाँच हुने क्रममा आफ्नो सामान छुन दिएका थिएनन्। खुकुरी नचाएका थिए साउथ ह्याम्पटनमा, हाम्रो सामान जाँच्न पाइँदैन भनेर। त्यस्ता कट्टर जङ्गबहादुरले लाउरासँगको लसपस भने बारेनन्, नेपाल आएर पतिया पनि लिएनन्। पतिया भनेको प्रायश्चित्त गर्ने एउटा विधान हुन्छ, त्यसलाई सुधार्ने, सच्याउने। उता पत्र पत्रिकामा पनि जङ्गबहादुर र लाउराको सम्बन्धको बारेमा छ्यापछ्याप्ती छापिएको थियो, जङ्गबहादुरको चरित्रमाथि प्रश्न उठाइएको थियो। यता नेपालमा पनि जङ्गबहादुरकै केही भाइहरूले यस विषयको विरोध गरेर जङ्गबहादुरलाई अपदस्थ गर्न पनि खोजे। तर जङ्गबहादुरको शक्तिको अगाडि, जङ्गबहादुरको पावरको अगाडि उनीहरूको केही सिप पनि चलेन। आफ्ना विरोधी भाइहरूलाई जङ्गबहादुरले 5 महिना जेल कोचिदिए। लप्टन करवीर खत्री जो जङ्गबहादुरसँगै बेलायत यात्रामा गएका थिए, करवीर खत्रीलाई यति दुःख दिए जङ्गबहादुरले। किनकि लाउरा बेलसँगको सम्बन्धको बारेमा नेपाल आएर सबैलाई बताएको यो गोप्य सूचना चुहाएको आरोप चाहिँ लप्टन करवीर खत्रीमाथि लाग्यो। करवीर खत्रीमाथि यति निर्मम सजाय दिइयो तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। यिनको मुखमा पिसाब फेरियो, 4 पाटा मुडियो, जनै चुडालेर सुँगुरको आन्द्राको माला बेर्न लगाइयो र जात समेत काडियो। जङ्गबहादुर बेलायत यात्रा टुङ्ग्याएर नेपाल फर्किएपछि नेपालमा यस्ता दुःखद घटनाहरू घटे पनि बेलायतमा भने अथवा लन्डनमा भने उनी एकदम राम्रो छाप छोडेर आएका थिए। यो विदाईका सन्दर्भमा पुस्तकमा के लेखिएको छ भने त्यहाँका मानिसहरूले, त्यहाँका भिआइपीहरूले, त्यहाँका महिलाहरूले जङ्गबहादुरलाई एकदम नगए हुन्थ्यो भनेर अनुनय विनय गरिराखेका थिए। किताबमा लेखिएको छ, अब नेपाल कहिले जानुहुन्छ भनेर सोध्ने, अब चाँडै जान्छौँ भन्दा किन चाँडो जानुहुन्छ, सके सधैँ यहीँ बस्नु, नसके 10 वर्ष बस्नु, नभए 1 वर्ष त बस्ने हो भनेर बडो खातिर गर्ने, बरु नआएको भए हुन्थ्यो। अब जान्छौँ भन्दा हामीलाई मुटुमा तीर हाने जस्तो लाग्छ भने अँध्यारो मुख लगाउने। तपाईँ गए पनि तपाईँको एउटा तस्बिर छोडेर गए, सधैँ तस्बिर हेरी मनमा सम्झना राखौँला। हामीलाई तपाईँ पुग्नु भएपछि घर पुग्यौँ भनी चिठी पठाइदिनु भए हामीलाई सन्तोष होला भनी गहभरी आँसु गरी मुटुमा गाँठो पारी बोल्न पनि नसक्ने। यस्तो खातिर गर्ने त्यहाँको मानिसको बयान गर्न सहजमा कोही छैन, सहस्र जिब्रा भएकाले पनि सक्ने छैन। जङ्गबहादुर लन्डनको बसाइँ टुङ्ग्याएर फ्रान्स जान्छन्। फ्रान्समा पनि उनको भव्य स्वागत गरिन्छ। त्यहाँको पत्रिकामा छापिएको जङ्गबहादुरको भ्रमण सम्बन्धी समाचारको यो कटिङ हेर्नुहोस्। पेरिसमा जङ्गबहादुरलाई त्यहाँका प्रधानमन्त्रीले स्वागत गर्छन्। यो पुस्तकमा पेरिसको वर्णन कसरी गरिएको छ त, पेरिस नगरी देख्दा कैलाश हो कि भन्या जस्तो लाग्छ, यस्तो पेरिस नगरी छ। त्यसै गरी त्यहाँको आइफिल टावर पनि उनीहरू चढ्छन्। आइफिल टावरलाई त्यहाँको पेरिसको धरहरा भनेर भनिएको छ। फ्रान्स सरकारले 50,000 सैनिकको परेड देखाउँछ जङ्गबहादुरलाई र त्यहाँ पनि यसरी नै नाचगान रमाइलो घुमघाम गरेर जङ्गबहादुर र उनको टोलीले 40 दिन फ्रान्समा बिताउँछ। र यसरी आफ्नो 3 महिनाभन्दा लामो युरोप भ्रमण सकेर जङ्गबहादुर भारत हुँदै नेपाल फर्किन्छन्। यो पुस्तकमा लेखकले के लेखेका छन् भने इन्डिया आइसकेपछि हिन्दुस्तानीहरूसँग भेट हुँदाखेरि चाहिँ उनीहरूलाई आफ्नै परिवारसँग भेटे जस्तो लाग्यो अरे। उता त अब अङ्ग्रेज नै अङ्ग्रेज, गोरा मान्छे, भाषा नमिल्ने, खानपिन रहनसहन केही पनि नमिल्ने, त्यति खुसी लाग्यो भनेर लेखिएको छ। त्यसपछि भारतमा बम्बई आसपासका मन्दिरहरू दर्शन गरेर जङ्गबहादुर पुग्छन् बनारस र बनारसमा कुटुक महाराजकी मैया, कुटुक महाराजकी छोरीसँग विवाह गरेर जङ्गबहादुर नेपाल फर्किन्छन्। यसरी जङ्गबहादुरको बेलायत यात्रा पूरा हुन्छ। हवस् त, आजको यो भिडियो यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेमा सेयर गरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै रोचक भिडियो प्राप्त गर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।